बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा कोइला खाऊं फेरी विश्वास करूं। नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र चर्चा परिचर्चा गर्दैछौँ। आज हामी कुराकानी गर्दै छौँ कि नेपालमा योगका सन्दर्भमा धेरै चर्चा परिचर्चाहरू भएका छन्। खास गरी योग शिक्षालाई हामीले पढ्ने हाम्रो पाठ्यक्रममै समावेश गर्ने कुराहरू पनि चलिरहेका छन्। यस्तै योग शिक्षालाई पाठ्यक्रममै समावेश गरेर एकाडेमिक विद्यार्थीहरू उत्पादन गर्न गरिरहेको दिव्य योग गुरुकुलका अध्यक्ष योगी प्रकाश ढुङ्गाना आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले योग र यसको महत्त्वका विषयमा कुराकानी गर्दैछौँ। सबभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। नमस्ते। बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन्दमा मेरो हरियो। योग खास योग भनेको के हो यहाँबाट कुराकानी सुरु गरौँ। हजुर, योग भनेको जोड्नु, मिलन, शरीर र मनको मिलन, हेड हार्ट एन्ड ह्यान्ड, कर्म भक्ति र ज्ञानमा मिलन, अनि आत्मा अनि परमात्माको मिलन, यसलाई नै हामी योग भन्छौँ। अब योगमा त्यस्तो शक्ति छ जसले समाज परिवर्तन गर्ने, राष्ट्र परिवर्तन गर्ने, विचार र दृष्टिकोण परिवर्तन गर्ने ल्यागत राख्छ। समाज भनेको व्यक्तिको समूह हो। यदि व्यक्तिमा सकारात्मक सोच आउँछ भने समाजमा पनि त्यसको प्रभाव पक्कै नै पर्छ। समाजमा पर्छ भने राष्ट्रमा पनि पर्छ। त्यसैले राष्ट्रलाई बनाउनु छ भने सबै योगी बन्नुपर्छ, योग साधना गर्नुपर्छ, यसको दम छ। त्यो योगिक भन्न बित्तिकै मान्छेहरूले चाहिँ सामान्य साधना, मेडिटेसन होइन, शारीरिक व्यायामका रूपमा मात्रै बुझ्छन्। यसको गहिरो र बुझाइ र यसको व्याख्या किन हुन सकेन? जन जनले यसको महत्त्व त्यस्तो हो भने किन बुझ्न सकेन? हाम्रो कल्चरमा त्यो विज्ञान छ। हाम्रो राष्ट्रिय झन्डा जुन छ सूर्य चन्द्र अङ्कित, त्यसको अर्थ हो हठ योग। हकारेण सूर्य उच्यते, ह भनेको सूर्य र ठ भनेको चन्द्रमा। सूर्य र चन्द्र भनेको शरीर र मनको मिलन, शरीर र मन स्वस्थ बनाउनु पर्छ भनेको त्यसको एउटा नेसनल फ्ल्यागको रूपमा हामीसँग योगको झन्डा छ। नभएको होइन। यदि योगलाई कसरी गर्ने भने बुझ्नको लागि हाम्रो चाडपर्व नवरात्रि साधना जाने हो भने हामीले कुण्डलिनी योग कसरी गर्ने भने त्यहाँ हामीले बुझ्न सक्छौँ। या कुण्डलिनी योग कसले गर्नुहुन्छ, भित्र साधना गर्नुहुन्छ भने समाजले के गरिरहेको छ साधनाको नाममा भन्दाखेरि शक्ति उपासनाको नाममा नवरात्रि साधना गरेको छ। त्यसै हाम्रो समाजमा यावत जे जे चाडपर्व छन् त्यो सबै नै के हुन् त योगको बाह्य अभ्यास हुन्। त्यसले पनि समाजमा केही राम्रो भइरहेको छ। योगलाई आधार मानेर विभिन्न सङ्घ संस्थाहरूले आफूलाई चाहिँ अगाडि बढाइरहेका छन्। के योग धर्मसँग सम्बन्धित छ? योग विज्ञान हो। धर्मभन्दा पनि पहिला योगको उत्पत्ति भयो। सम्पूर्ण धर्मको विज्ञान के त योग हो। अब त्यही योगलाई जिसस क्राइस्टले क्रिस्चियनिटीको नामबाट अगाडि बढाउनुभयो, बुद्धले त्यही योगलाई बुद्धिस्टको रूपमा अगाडि बढाउनुभयो भने अनु सम्प्रदायले पनि योग सिकाउने योग हो, तर आफ्नो सम्प्रदाय नाम कलर दिएर उहाँले अगाडि बढाउनुभयो। तर योग भनेको धर्म होइन। धार्मिक व्यक्तिले पनि योग गर्न सक्छन्, अधार्मिकले पनि गर्न सक्छन्, जसलाई एउटा विद्यार्थीले गर्न सक्छन्, कृषकले गर्न सक्छन्। समाजको हरेक वर्गलाई योग जरुरी छ। यदि त्यो नभइदिएको भए अझै हामीले राष्ट्रिय झन्डाको रूपमा सूर्य होला, त्यसैले यो सबैको लागि अनिवार्य हो। किनकि सबैसँग शरीर छ र मन छ। यदि शरीर र मनको सन्तुलन भएन भने कसैले पनि आफ्नो काम राम्रोसँग गर्न सकिँदैन। सनातन धर्म र योगको सम्बन्ध के हो? सनातन धर्म भन्नु नै योग हो। योग भनेको विज्ञान पाटो भयो भने धर्म भनेको हामीले बुझेको बाह्य कर्मकाण्ड भयो, एक्सटर्नल प्र्याक्टिस भयो। यहाँलाई भनौँ, हामीसँग पाँचवटा तत्त्वले पूजा गर्छौँ, जस्तै चन्दन, जल, अग्नि, धूप अनि पुष्प, पाँचवटा कुरा राखेर गर्छौँ।
हामीले धर्म केलाई बुझ्यौँ भन्दाखेरि पञ्च थालीमा राखेर मन्दिरमा जे कुरा सामग्री पूजा गर्छौँ त्यसलाई हामी धर्म भन्यौँ भने, अब विज्ञान के हो त भन्दाखेरि पञ्च थालीमा भएको पाँचवटा कुरा पञ्च तत्त्वसँग जोडेको छ, पृथ्वी जल अग्नि वायु आकाश पाञ्चायन देवता छन्, ती पाँचवटा तत्त्व छन् सलिडिटी लिक्विडिटी ल्युमिनोसिटी मोबिलिटी एन्ड भ्याकुलिटी, पाँचवटा तत्त्वलाई हामीले कसरी जागृत गर्ने भन्ने तत्त्वलाई अब के गर्नु पर्यो त भन्दाखेरि आसन प्राणायाम ध्यान मन्त्र आदि अभ्यासहरूले त्यसलाई प्रभाव पार्न सक्छ। यदि बाहिर गऱ्यो भने त्यही नै धर्म भने बुझ्यौँ, त्यसको भित्री पाटोमा हामी आयौँ भने के भयो त अब योग भयो। त्यसैले धर्म जब बाटोको जब प्रश्न उत्पत्ति हुन्छ हामीलाई, अब हामी कहाँ जान्छौँ त हामी योगमा जान्छौँ, अलग विषय होइन यो। अब यसैमा योग र विज्ञानलाई कसरी जोड्नुहुन्छ? अहिले पनि यही पाँचवटा कुरालाई लिउँ। अब पृथ्वीलाई हामीले कसरी साइन्समा डिनोट गर्छौँ त, वाट इज द फ्रिक्वेन्सी अफ द अर्थ, अर्थ पृथ्वी सलिडिटी एउटा स्थूल वस्तुको आकृति के हो विज्ञानलाई सोध्यो भने विज्ञानले स्क्वायर भन्छ। केमिस्ट्रीमा हामीले पढेका छौँ फायरलाई अग्निलाई कसरी जनाउँछौँ, ज्योमेट्रिकल पिक्चर के हो भन्दाखेरि ट्राइङ्गल बनायौँ हामीले, पोटासियमलाई हिट गर्दा ट्राइङ्गल बनाएर हिट गऱ्यौँ, त्यो के हो त ट्राइङ्गल भन्दा अग्नि भन्यो साइन्सले। पानीलाई के भन्छ सर्कल या क्वार्टर मुन, द्वितीयको चन्द्रमाको आकृतिलाई हामी पानी भन्यो विज्ञानले। अनि स्पेसलाई केले डिनोट गर्यो भन्दाखेरि पोइन्ट, म्याथमेटिक्समा वाट इज पोइन्ट भन्दाखेरि विच आर इन्फिनिट हाइट लेन्थ एन्ड ब्रेथ, अनन्तको प्रतीकको रूपमा के आयो बिन्दु आयो, अनि हावाको रूपमा सर्टकोड। यो विज्ञानले कपी एन्ड पेस्ट गरेर राख्यो, त्यो कहाँ छ त भन्दा 10,000 वर्षदेखिको योगशास्त्रले बताएको पृथ्वीलाई चतुर्भुजको रूपमा ध्यान गर्नुपर्छ, त्यतिले चतुर्भुजको रूपमा एक्टिभेट गर्नुपर्छ भने भनिरहेको छ। आज विज्ञानले त्यही नै भन्छ, यदि तपाईँको शरीरमा व्हाइट सेल्सको कमी भयो इम्युन सिस्टमको कमी भयो भने के बुझियो त भन्दाखेरि तपाईँको पृथ्वी तत्त्व जसै भाइब्रेट हुनुपर्ने हो त्यो कम्पन राम्रोसँग भएन। कम्पन कसरी चल्छ त स्क्वायर चतुर्भुजको रूपमा चल्छ। अब योग जति महाविज्ञान अरू के होला, 10,000 वर्ष अगाडि बताएको विज्ञान आज 21औं शताब्दी आउँदा पनि त्यही नै कुरालाई प्रमाणित गरिरहेको छ। अब यो योगका सन्दर्भमा चाहिँ अहिले बाहिरी मुलुकहरूमा विदेशी मुलुकहरूमा जो सम्पन्नशाली मुलुकहरू भनेर चिनिन्छ त्यहाँ पनि चर्चा हुन थाल्यो, तर योगको सूत्रपात गर्ने नेपाल भारतहरूमा भन्दा बाहिर यसको प्रभाव महत्त्व बुझियो, यहाँ चाहिँ त्यति धेरै प्रभावकारी हुन सकेन अथवा बुझाउन सकिएन भन्ने टिप्पणी गरिन्छ, यहाँलाई के लाग्छ? म लगभग 15 राष्ट्रभन्दा बढी राष्ट्रमा पुगेको छु, युएस अस्ट्रेलिया लगायत सम्पूर्ण राष्ट्रमा म पुगेको छु यसै सिलसिलामा। हामीले विभिन्न ठाउँमा गएर कार्यक्रम गर्छु, म आफै गएर विदेशीहरूको लागि उहाँ व्यापक रूपमा भएको छ। उहाँ पहिला हठयोगबाट सुरु गर्यो, शरीरलाई प्रधानता बनाएर, योगमा त के छैन आत्मा र परमात्माको मिलन, त्यो आत्मा कसले चिनेको पनि छैन विश्वास पनि छैन, तर त्यसको विश्वास के छ शरीर त छ, शरीरलाई यसरी ठिक पार्छ भने उनीहरूले स्वीकारे। मानसिक समस्या भएकालाई आसन गराइयो र आसन गर्दा गर्दा हेर्दा व्यायाम हो तर त्यसको मानसिक स्ट्रेस लेभल घट्यो, गर्दाखेरि हठयोगलाई स्वीकारियो। त्यसपछि बिस्तारै अब मेडिटेसन पनि स्वीकारियो, जसलाई माइन्डफुलनेस भनिन्छ, अहिले अमेरिकातिर व्यापक रूपमा स्कुलमा माइन्डफुलनेसको प्रोग्राम चलाइन्छ, सिकाउने त्यही योग नै ध्यान नै हो तर शब्दमा त फरक। अब त्यति मात्र नपुगेर बिस्तारै अब के पनि आयो भन्दाखेरि मन्त्र विज्ञान, मन्त्र भनेको ध्वनि हो, ध्वनिले शरीरमा केमिकल्स हर्मोन्सहरू चेन्ज गर्न सकिन्छ, माइन्डका प्याटर्नहरू चेन्ज गर्न सकिन्छ, यो विज्ञान हो यो धर्म होइन भनेर त्यसलाई आसाम यहाँसम्म पनि भयो कि हाम्रो अरखाँचीको पाणिनी जुन योगी हुनुहुन्थ्यो उहाँले निकालेको व्याकरण आज अब कम्प्युटर ल्याङ्ग्वेजमा बाइनरी सिस्टमको सट्टामा 0-1 को ल्याङ्ग्वेज जुन कम्प्युटरको हुन्छ त्यसको सट्टामा अब संस्कृत राखिने बाई 2030 इन्स्टल गरिसक्ने योजना राखिएका छन्। किन संस्कृतको महत्त्व त्यहाँसम्म पुगिसकेको छ भन्दा शरीरको एनाटोमी फिजियोलोजीमा त व्यापक रूपमा यसले स्वीकारिसकेको छ। यसरी पश्चिमी जगतले के गरियो भन्दाखेरि शरीर ग्रसलाई लिएर त्यसपछि मन त्यसपछि त्योभन्दा भित्र सूक्ष्म तत्त्वहरूसम्म यसको असरहरू र हामीले विश्वास गरौँ या नगरौँ कुण्डलिनी शक्ति भन्छौँ जुन आफ्नो भएको क्षमता प्रतिभा त्यसलाई जागरण गर्ने काम हो कुण्डलिनी योग। यो सबै योगहरू विस्तार हुन थाले। अब हामी त्यहाँ के गर्न जान्छौँ भन्दा यहाँ भएको गुह्य साधनहरू जस्तो कुण्डलिनी साधना कसरी गर्ने हो
किन हठ योग आसन प्राणायाम त उनीहरूले जानिसके, पचासौँ वर्ष भइसक्यो योग गर्न थालेको। अब त्यसको विज्ञान, मलाई एउटा प्रश्न सोधिएको थियो हवाईमा, अब एचआइभी लागेको छ, अब तपाईँको योगबाट हामीले सुनेका छौँ कि मूलाधार चक्रको यदि ध्यान गर्ने हो भने, शिवालाई प्रश्न सोधेको थियो पार्वतीले, सम्पूर्ण थेरापी यदि फेल भयो भने के गर्ने शिव भन्ने प्रश्न सोद्धाखेरि शिवले उत्तर दिनुभयो, मूलाधार चक्रलाई जागृत गर। कसरी गर्ने त भन्दाखेरि, जुन बुद्धले नाकको टुप्पामा हेरेर आँखा आदि उगारेर बस्नुभएको छ, कृष्ण लगायत अनेकौँ व्यक्तिले गर्नुभएको छ, त्यही नै विज्ञान हो। नाकको टुप्पामा हेरेर विभिन्न किसिमको अभ्यास गर्दाखेरि त्यो मूलाधार चक्र एक्टिभेट हुन्छ। त्यो हो भने तपाईँको तिम्रो स्वास्थ्य, गुमेको स्वास्थ्य प्राप्त हुन्छ, जसलाई हामी अहिलेको भाषा भन्दा व्हाइट सेल्स एक्टिभेट हुन्छ। अब मलाई प्रश्न सोधे, त्योको विज्ञान के हो, त्यसको अभ्यास गराउनु पर्यो। अब एचआइभी भएकोलाई मूलाधार चक्रले कसरी प्रभाव पार्छ भनेर 3 घन्टाको सेमिनारमा बोलाइन्छ हवाईमा हामीहरूलाई। अब हामी नेपालीहरूले सोध्यो भने योग भने के हो भन्दाखेरि, योगा भनिदिउँ अनि एक्सर्साइज गरिदिउँ, आसन पनि गरेनौँ। त्यही कारणले यो विज्ञान पश्चिममा एकदमै रूपमा व्यापक रूपमा भएको छ। हाम्रो यो दुर्भाग्य भयो, गुरुहरू हुनुहुन्छ यहाँ, हाम्रो विज्ञान छ अझसम्म पनि छ, तर त्यसलाई के गर्न सकेन भन्दाखेरि मिडिया मार्फत र शिक्षा मार्फत यसलाई अगाडि बढाउन नसकेको मात्र हो, तर उनीहरूलाई लिड गर्ने सक्ने क्षमता हामीसँग छ। त्यसो भएदेखि यसलाई हामी कहाँ विस्तार गर्न चाहिँ के गर्नुपर्छ? अब हामीहरू लागिरहेका छौँ, अब यो पनि एउटा सानो प्रयास हो कि टेलिभिजनले हजुरले यहाँले यसरी हामीलाई अवसर दिनुभयो, बोल्ने अवसर दिनुभयो, यसले गर्दाखेरि लाखौँ दर्शकहरूले यसको बारेमा जानकारी पाउनुहुन्छ। अब हामीले यसै क्रममा शिक्षामा पनि यो जानुपर्छ, योगलाई शिक्षामा अनिवार्य गर्नुपर्छ, र गर्दा कस्तो नतिजा हुन्छ त हामी गरेर हेर्छौँ भनेर एउटा गुरुकुलको स्थापना गरेका छौँ। अब यसलाई शिक्षामा विस्तार, हामी जस्तो एउटा इच्छा भएको व्यक्तिहरूले चलाएको गुरुकुल स्कुलहरूमा विस्तार योग राख्दै गएर विस्तार यसलाई व्यापकता, किनकि धर्म विश्वासले काम कसले गर्दैन, त्यसको प्रमाण चाहियो, त्यसको रिजल्ट चाहियो। यदि योग राख्दा र नराख्दा के अन्तर हुन्छ? हाम्रो संस्कार भने हामीले गर्नु जरुरी छैन यदि त्यसमा कुनै दम छैन भने, तर दम छ कि छैन त प्र्याक्टिकल त गर्नु पाउनु पऱ्यो। 1 हप्ता रेगुलर रूपमा आसन प्राणायाम बच्चालाई स्कुलमा गराउने हो भने त्यसको असर कस्तो पर्छ त मानसिक लेभलमा, त्यो त प्र्याक्टिकल गर्न पाउनु पऱ्यो नि त। त्यति गरेपछि अनि 1 हप्ता 1 महिनापछि अनि त्यसपछि राख्ने नराख्ने भने हामी निर्कुल गर्न सक्छौँ। यदि त्यो नहुँदो हो भने आज अमेरिका जस्तो ठाउँमा, अस्ट्रेलिया जस्तो ठाउँमा योगलाई अनिवार्य बनाएको छ स्कुलमा। किन भन्दाखेरि एउटा सानो प्रसङ्ग जोडिहालौँ, शिक्षामा योग उनीहरूले कसरी लगायो भन्दाखेरि, हाम्रो मस्तिष्कमा रहेको मास्टर ग्ल्यान्ड, पाइनियल ग्ल्यान्ड जुन छ, त्यो ग्रन्थि अहिलेको व्यापक इन्टरनेट, टेलिभिजन लगायत नराम्रो खानपिन जीवनशैलीको रफ भएको कारणले त्यो पाइनल ग्ल्यान्ड डिक्याल्सिमाइज भइदियो, त्यो सुकेर गयो, खुम्चियो र त्यसमा वरिपरि बादलले घेरियो, त्यसको फेजमा काम गरेन, प्रयोगमै आएन, अनि त्यसलाई भेस्टिजियलको अर्गेनिक रूपमा पनि विकास भइदियो कि अब लोप हुँदै गएको अर्गेनिक रूपमा। नतिजा के, विभिन्न समस्या भयो, तर एउटा समस्या के भयो भन्दाखेरि उसले धर्ममा विश्वास गरेन, उसले भगवान्मा विश्वास गरेन, आफूभन्दा माथि सम्पर्क भएन, सुप्रिम कन्सियसनेस जुन परमात्मा जुन छ, ईश्वर जोबाट हामी गाइडेड छौँ, जहाँबाट हामीले ज्ञान लिन्छौँ, त्यो छैन भन्ने भयो, किन उसको ग्ल्यान्ड नै सुक्यो, सानो भयो, समस्या त्यहाँ रह्यो स्कुलमा। अब डिप्रेसन, क्राइम, सेक्सुअल म्याच्युरिटी, यी सारा समस्या जुन बच्चामा आउने समस्या त्यो व्यापक पश्चिमी जगतमा देखियो। अब उनीहरूको साइकोलोजिस्टहरू छन्, फिजिसियन्सहरू छन्, अब उनीहरूले प्रयास गर्नु गरे तर निको नभएपछि एउटा प्रश्न सोधियो योगीलाई, अब हाम्रो पाइनल ग्ल्यान्डको समस्या हो, योग त के हो, धर्म विज्ञान के हो तिम्रै जान, तर मलाई समस्या के पर्यो भन्दाखेरि पाइनल ग्ल्यान्ड सुक्यो, अब के गर्न सकिन्छ भनेर योगीलाई सोद्धाखेरि गुरु योगीले के भन्नु भन्दाखेरि, त्यो त हाम्रो 8 वर्षमा वर्तमान जुन विज्ञान छ नि, त्यो वर्तमान गराउँदा हामी के गराउँछौँ भन्दा योग नै गराउँछौँ। किन गराउँछौँ भन्दाखेरि त्यही पाइनल ग्ल्यान्ड स्वस्थ गर्नको लागि। के गराउँछौ तिमीले भन्दाखेरि सूर्य नमस्कार, नाडी शोधन प्राणायाम, ओम उच्चारण, यी अभ्यास गर्छौँ। किन गराएको भन्दाखेरि त्यो नसुकोस्, त्यसको सम्पर्क, हाम्रो पाइनल ग्ल्यान्डको सम्पर्क हायर कन्सियसनेससम्म रहिरहोस्, शरीर र मनलाई सन्तुलन बनाइरहोस् भनेर हामीले गरेका हौँ, यो गराउँदा ठिक हुन्छ भनेर 1 महिनाको लागि उनीहरूले समय दिए, 1 घन्टा दिनको। 1 महिनापछि प्रमाणित भयो त्यो ग्ल्यान्ड फेरि रिभाइटलाइज भइदियो। त्यो कारणले गर्दाखेरि आज स्कुलहरूमा व्यापकता छ, हामीले थाहा पाइकै छौँ।
अब यहाँले दिव्य योग गुरुकुल भनेर सञ्चालन गर्नुभएको छ, सुसंस्कारित युवाहरू उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने लक्ष्य राख्नुभएको छ होइन? जुन यहाँले अघि पश्चिमा राष्ट्रहरूको समस्याको कुरा गर्नुभयो, अहिले त्यो समस्या बिस्तारै नेपालमा देखिन थालेको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ नि डिप्रेसनका कुराहरू होइन, क्राइमका कुराहरू, अपराधमा भएका घटनाहरू, विभिन्न कारणहरू देखिरहेका पनि छन्। त्यसो भएदेखि हामी कहाँ यसलाई व्यापकता बनाउनका लागि चाहिँ नि कसले के गर्नुपर्छ? हजुर, अब यो कुरा प्रमाणित भइसक्यो, अब चर्चा यसलाई समय भए गर्नु हुन्थ्यो, तर नेपालमा पनि समस्या छ नि त, त्यो समस्या व्यापक छ। उता समस्या पनि थियो विदेशमा, त समाधान पनि पत्ता लगाइयो। अहिलेको 15 वर्षको केटी मान्छे, म न्युयोर्क सिटीमा प्रोग्राम गर्दै थिएँ, 15 वर्षको मान्छे आफू पैसा कमाएर योगको क्लासमा आउँछ। आज 15 वर्षको केटी मान्छे नेपालमा के गरिरहेको छ, केटा मान्छे के गरिरहेको छ तिमीहरू थाहा हुन्छ होइन? अब व्यापक रूपमा हाम्रो समस्या छ। अब यदि हामीले अहिले नै त्यसलाई एड्रेस गरेनौँ भने समस्या त आइसकेको छ, देखिसकेको छ समाजमा। विद्यार्थीलाई पहिला लट्ठी लगाउनु हुन्थ्यो, अब लट्ठी लगाउनु पनि पाइएन, सम्झाएर पनि सम्झिँदैन। अब तलाउने कसरी बच्चालाई? स्कुलमा सबै टिचरले यही कुरा भन्नुहुन्छ। अब तिनीहरूले केले ठिक गर्छ त भन्दाखेरि, अब पश्चिमा जगतहरूले गरेको भनेको मेडिटेसन, माइन्डफुलनेस, योग अभ्यास, फर्कन्छौँ हामी जान्छौँ हामी, अब जाने बाटै छैन अर्को, अर्को बाटो भइदिएको भए। अमेरिका जस्तो राष्ट्रले नेपालबाट, इन्डियाबाट आएको, भारतबाट आएको भनौँ, भारतबाट आएको योग विज्ञान उनलाई ठाउँ दिने थिएन। अब कुनै पनि चोइस नै भएन, सरकारले दिएको पनि होइन। पहिला ग्रस लेभलमा एउटा यहाँलाई उदाहरण दिउँ, म टर्कीमा थिएँ, टर्कीमा हुँदाखेरि त्यहाँ मुस्लिम कन्ट्री, त्यहाँ स्ट्याचुहरूको पूजा गर्न पाइँदैन। ग्रस लेभलमा के देखेँ मैले भन्दाखेरि, स्टुडियोमा प्रोग्राम गर्दै थिएँ, त्यहाँ मूर्ति राखेको रहेछ शिवको, कृष्णको, र पर्दा पनि लगाएको रहेछ। मैले सोधेँ यो पर्दा चाहिँ किन भनेको, यहाँ पुलिस चेक गर्न आउँछ, पुलिस चेक गर्न आउँदाखेरि हामीलाई एरेस्ट गर्छ। हामीलाई यो कुरा फिल भयो कि एउटा मूर्ति हुँदाखेरिको त्यो भाइब्रेसन पोजिटिभ आउँछ, सकारात्मक सोच आउँछ होइन? एउटा फुल राख्दा, एउटा बत्ती भाल्दा त्यहाँ ऊर्जा नै सकारात्मक आउँछ। हामीले यसको महत्त्व बुझ्यौँ, सरकारले हामीलाई असम प्रेसर दिन्छ, त्यो कारणले पुलिस आउँदाखेरि कटन लगाउने, अघिपछि चाहिँ खोल्ने भन्दाखेरि जन मान्छेले के स्वीकारे भन्दा योग स्वीकारे, त्यसपछि समाजले स्वीकार्न बाध्य भयो, अनि राष्ट्रले पनि त्यसलाई सम्बोधन गर्न बाध्य भएको हो, अरू बाटो छैन। अब त्यही कारण नेपालमा पनि चाँडोभन्दा चाँडो समस्या आइसकेको छ, त्यसलाई योग चाहिँ पाठ्यक्रममा राखेर अगाडि बढाउनु जरुरी छ। गुरुकुलमा कस्तो पाठ्यक्रम छ? गुरुकुलमा विशेष त हामीले सोचेको गुरुकुल कस्तो भन्दाखेरि, अहिले आधुनिक गुरुकुल, जसमा हाम्रो पूर्वीय दर्शनको चरित्र होस्, खानपान जीवनशैली पूर्वीय दर्शनअनुसार होस्, गुरुकुलकै पाठ्यक्रम होस्, संस्कृति व्याकरण र साहित्य वेदहरू त्यहाँ अध्ययन हुन्, तर त्यसमा भाषा यसलाई पश्चिमी जगतमा लैजानको लागि हामीलाई साइन्स, म्याथ, इङ्ग्लिस, मोडर्न एजुकेसनसँग कम्पिट गर्ने त्यो शिक्षा पनि होस्, र त्यसको थर्ड पार्टहरू रह्यो अब विज्ञान, शरीरलाई स्वस्थ राख्ने, मनलाई शान्त राख्ने र आफ्नो प्रतिभालाई जागृत गर्ने विज्ञान भनेको योग विज्ञान हो। त्यो पनि योगा होइन, वान्स अ विक, हप्तामा एकपटक योग होइन, दैनिक रूपमा योग अभ्यास जीवनको अङ्ग बनाउनुपर्छ। यसरी तिनवटा पाटोलाई लिएर जाने हो भने बच्चामा शारीरिक मानसिक स्वास्थ्य हुने भयो। विज्ञान, हाम्रो विज्ञान हामीले जान्ने भयौँ, जुन विज्ञान आज विश्व जगतले मागेको छ, मेडिकल डक्टरले जति पैसा कमाउनुहुन्छ त्योभन्दा 10 गुणा बढी योग टिचरले कमाउन सक्छ, यदि उसलाई अहिलेको टिचरलाई लिड गर्न सक्छ भने। त्यो दम हामीसँग पनि छ फेरि। अब यो दिव्य योग गुरुकुलमा विद्यार्थीहरूको पहुँच चाहिँ कसरी पुग्छ, जो असहाय, गरिब, इच्छा हुँदाहुँदै पनि जान नसक्नेहरू पनि तमाम छन् होइन? हजुर, यहाँ जाने प्रक्रिया प्रोसेस के हो? हाम्रो दिव्य योग गुरुकुल काठमाडौँको चन्द्रागिरी नगरपालिका मच्छेगाउँ 9 नम्बर वडामा छ। त्यहाँ विगत हामीले 8 वर्षदेखि स्कुल चलायौँ र अहिले गएको 1 सालदेखि हामीले गुरुकुलको पद्धतिमा बच्चालाई भित्र राखिरहेका छौँ। अहिले हामीसँग 20-22 जनाको कोटा अझ खाली नै छ हामीसँग। त्यही क्रममा अहिले हामी यहाँ यही विषयलाई हामी यहाँ उभिएका छौँ, छलफलमा जुटेका छौँ। त्यहाँ हामीले 2 किसिमको बच्चा लिएका छौँ, एउटा सुसंस्कारित परिवार, मेरो परिवारको बच्चालाई मैले राम्रोसँग शिक्षा दिन सक्छु तर मलाई खाँचो के पर्यो भन्दाखेरि नैतिक शिक्षाको खाँचो पर्यो, अध्यात्म शिक्षाको खाँचो पर्यो, साइन्समा त मलाई चाहिन्छ नै भन्ने अभिभावकलाई पनि त्यो ठाउँ हो।
र अर्को अभिभावक जो मेरो बच्चालाई मैले पढाउन सकिन तर बच्चामा चाहिँ के चाहना छ भन्दाखेरि हाम्रो धर्म संस्कृति परम्परामा अलिकति प्रेम राख्छ त्यो सिकाउन पाए हुन्थ्यो मेरो अवसर छैन भने टोटली एकदमै सहयोग गर्न पनि परिवार पनि हामीले लिएका छौँ र होइन कुलीन परिवारबाट सम्पन्न परिवारबाट हामी लिएका छौँ दुवैलाई हामीले निःशुल्क गर्छौँ हस् यहाँले यो जुन अभियान सञ्चालन गर्नुभयो यसले एउटा सुसंस्कृत समाज निर्माणमा एउटा योगदान निर्माण गर्न सकोस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद पुनः एकपटक यदि यहाँको बच्चा लगायत समाजमा अरू त्यस्ता व्यक्तित्वहरू देख्नुहुन्छ जो बच्चामा अध्यात्मको रुचि छ भने उहाँहरूले हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ हाम्रो सम्पर्क हो 9841 57 49 57 यो नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ हस् हस् निकै व्यस्त समयको बावजुद आज हामीसँग हुनुहुन्थ्यो योगी प्रकाश ढुङ्गाना जो दिव्य योग गुरुकुलका अध्यक्ष पनि हुनुहुन्छ र योग र योगको महत्त्व फैलाउने सन्दर्भमा देश विदेशमा पनि आफ्नो एउटा ख्याति कमाउनु भएको छ उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते सिमेन्ट को मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ